Dear Cross, तिमी एकदम क्युटी छौ। त्यही भएर त तिमीले गर्दा मेरो शरीरमा करेन्ट फ्लो हुने गर्दछ। म गुड कन्डक्टर। हामी बिचको जब डिस्टेन्स घट्छ नि, मेरो मनको भेलोसिटी लास्टै बढ्छ। इट एटेन्स इसके भेलोसिटी, त्यसपछि त छातीबाट मुटु नै गायब। मेरो इरिभर्सिबल रियाक्सन जस्तो मायालाई रिभर्सिबल बनाउने केवल तिम्रै हातमा छ। तर तिमी कुनै इन्कमिङ इलेक्ट्रोनलाई बाल्नै नदिने इनर ग्यास जस्तो। हाँस्दा तिमी डायमन्ड जस्तो अनि रिसाउँदा सल्फ्रिक एसिड जस्तो खतरा। जब तिमीलाई देख्छु नि, आई फिल हाई, म चार्जमा हुन्छु। म तिम्रो क्यापेसिटर। सोलिड, लिक्विड, ग्यास सबै स्टेटमा तिम्रो ऱ्याङ्क 1045। अब पिरियोडिक टेबलमा त त्यस्तै हो, तर के तिम्रो टाइम टेबलमा मेरो लागि थाम छ? तिमी छौ त जिन्दगीमा डिरेक्सन छ, नत्र त सिम्पली म स्केलरै हुन्थ्यो होला। के तिम्रो र मेरो मुटु मिलेर न्युक्लियर फ्युजन रियाक्सन गर्न सक्ला त? कि त्यो प्रयासमा मेरो मुटुले मात्र न्युक्लियर फिसन रियाक्सन झेल्नुपर्ने हो? जे भए पनि तिमी मेरो लागि नेचुरल सेटेलाइट। तिमी यति पर्फेक्ट छौ कि तिम्रो स्ट्यान्डर्ड एयर नै 0% आउँछ। पेट्रोल इन्जिनले चल्ने बाइक त छैन, तर डिजल इन्जिनले चल्ने बस नै चढेर भने पनि मनलाई स्टेबल स्टेटमा ल्याउला नि। तिम्रो हार्टको मेल्टिङ पोइन्ट कति हो त थाहा छैन, तर एक दिन मेरो मायाले गर्दा तिम्रो मुटु अवश्य पग्लिने छ। प्लिज डिजल्भ मी द वे सल्भेन्ट डिजल्भ सल्युट। मेरो ज्यानमा भन्दा बढी तिम्रो चस्मामा पर हुँदा पनि मेरो माया सधैँ जीको भ्यालु जस्तै कन्स्टेन्ट हुनेछ। लेट्स होल्ड इच अदर टाइट अन्टिल वी गेट इन टु थर्मल इक्विलिब्रियम। आई वन्ट टु पुट बेन्जिन रिङ तिम्रो फिङ्गरमा एन्ड वान म्यारी यु अन्डर फेभरेबल कन्डिसन एन्ड आई स्वेयर हाम्रो लाइफ साइकलको कुनै पनि स्टेजमा म तिमीलाई छाड्ने छैन। र तिमीले पनि भ्यालेन्स अर्बिटबाट इलेक्ट्रोनले छाडे जस्तै मलाई कहिल्यै छाडेर नजानु है।